ठुलो गोलो र चिप्लो मान्छे हो है मेरो खुट्टा समाउनु खोज्छ खुट्टा छैन मेरो गनाउने मोजा मात्रै छ त्यसले त्यो कसैले काखा कसैले पाखा च्याप्न मिल्छ उहाँहरूले त्यो चर्च भत्काकी भत्का भन्छ है म अगाडि गएर चर्च भत्काइदिइहाल्नु पर्ने है जति नै जुरुम गरोस् यो संसारभरिकै मान्छे चाहिँ तपाईँको भोलि हर्क रामबाङ मुर्दाबाद भनेर भनोस् तर पनि म डगमगाउने छैन हर्क सामपाङ भनेको ती तिनवटा कुराले होइन कुरा बुझ्नुभयो नि म मुन्दुमी मान्छे हुँ तिन चुला पुज्ने मान्छे है त्यो तिन चुला त्यो मान्छेले एउटा पार्टी खोल्यो भने त खतम हुन्छ अब यस्तो छ अब के छ भने मलाई उहाँहरूले नै क्रिस्चियन बनाउनु भयो पास्टर पनि बनाउनु भयो र त्यति मात्रै नभएर क्रुसमा पनि टाँग्नु भयो है अब यो कुरा त प्रोक्लेम गर्ने कुरा हो क्या घोषणा गर्ने कुरा हो नि त सो घोषणा गर्ने कुरा हो त्यसो भएको कारणले गर्दाखेरि यदि म इसाई भइदिएको भए म इसाई हुँ भन्नु मलाई के को डर हुन्थ्यो हुन्थ्यो है पिण्डेश्वर मन्दिरमा छिरेर मैले चाहिँ जल चढाएको होइन त्यसो कुरा नगर्नु अनि है त्यो ट्याङ्कीहरूको शिलान्यासमा चाहिँ नि बाहुनले मलाई के बे भनेर उसले चाहिँ नि मलाई होइन मन्त्रसन्त्र भन्नु लगाएको होइन त त्यसो भन्दा फेरि चाहिँ नि अन्यथा नमान्नु होला मैले बुझिनँ र मे भनेको त्यो अब संस्कृत बुझ्दिनँ म है अनि म गुम्बामा गएर छैन होइन लामा जीवहरूको चाहिँ मैले सुनिरहेको हुन्छु कहिले सद्भाव बाँडिरहेको हुन्छु होइन अनि यी सम्पूर्ण कुराहरूलाई चाहिँ नि मैले साझा रूपमा हेरिरहेको हुन्छु म भन्नुपर्दा चाहिँ म चाहिँ तपाईँको चाहिँ नि मुन्दुमी है मेरो चाहिँ नि पुर्खाले जे गरेको छ त्यो कुरा मान्ने मान्छे प्रकृति पूजा यो बिरुवासँग मेरो अत्यन्त लगाव हुनुको कारण के हो त होइन यहाँ किन म आइराख्नु पर्ने होइन नआउँदा पनि हुन्थ्यो होला त भन्दाखेरि म के अरे प्रकृतिलाई पूजा गर्ने मान्छे प्रकृतिलाई बचाउने मान्छे प्रकृतिलाई सम्मान गर्ने मान्छे हुँ अनि उनीहरूले यो त्यो भनेर चाहिँ नि के भन्छन् त्यो चाहिँ उहाँहरूको चाहिँ के हो त भन्दाखेरि नि अलिक छोटो उत्तरको मैले लामो ए छोटो प्रश्नको लामो उत्तर दिएँ उहाँहरू मसँग डराउनु भएको छ क्या यो राज्य सबै डराएको छ राज्य सबै डढाएको छ भन्नुको मतलब चाहिँ यहाँका दलहरू डढाएको छ जुन बाटोमा मैले देशलाई लाँदैछु नि होइन हुन त एउटा सानो पदमा बसेर लाँदैछु तर सानो पदमा बसेर पनि तपाईँको चाहिँ नि राइट ट्र्याकमा चाहिँ जाँदैछ क्या देश है सबैलाई श्रम गरौँ भन्छु म होइन यहाँ फलफुलको बिरुवाहरू रोपिदिएको छु पछि फलेपछि पैसा दिनु पर्दैन टिपेर खाने हो नि बाटोभरि खोर्सानी रोप्दैछु पाखाभरि फुल रोप्दैछु है अनि तपाईँको चाहिँ नि तिहारमा भाइटिका मनाउनुको लागि चाहिँ भारतबाट चाहिँ के अरे 5-10 करोडको 1 अर्बको फुल लिएर मनाउने हामीले हाम्रो पाखा भित्तामा रोप्दा हुन्छ त भन्ने म्यासेज दिएर 20 लाख त मैले सयपत्री फुल रोपिरहेको छु होइन श्रमदानबाट नै मैले चाहिँ धरानलाई 15-20 करोडको सम्पत्ति जोडिदिइसकेँ यहाँ त परतिर ट्याङ्की हेर्नुहोस् मासतिर जानुहोस् ऊ मासतिर चाहिँ खर्दुको उतिर जानु समय भयो भने कोका जानुहोस् है 42 किलोमिटर पढा बाह्र चाहिँ तपाईँको उनीहरूले यहाँका दलहरूले चाहिँ नि तपाईँ 35 वर्षदेखि जोखाना हेर्दै हेर्दै बोराको बोरा चामल सिद्ध्याए धेरै जोखाना हेर्दा चाहिँ चामल सिद्धिन्छ क्या फ्याङ्गा फाल्यो त्यो काँसाको थालदेखि उछिटेर जान्छ फेरि फाल्यो ए है एक ट्रक बोराको चामल सिद्धिसक्यो जोखाना हेरेको खोइ ल्याउनु सक्यो 35 वर्षदेखि जोखाना हेरेको कुरालाई मैले 98 दिनमा ल्याइदिएँ है 1 करोड बिरुवा रोप्दैछु मैले यो यहाँ साल 25 लाख रोप्छौँ अस्तिको गत तपाईँको चाहिँ साल हामीले चाहिँ नि के अरे 6 लाख रोप्यौँ है 1 करोड बिरुवा चान्चु नै हो त्यो है अहिले हेर्नुहोस् यहाँ त डरलाग्दो थियो यहाँ जुन आउनुभयो नि यहाँ त दुर्व्यासिनीहरू सुई हान्दै बस्थे कोही हगिरहेको कोही पिसाब फेरिरहेको कोही के गरिरहेको ऊ त्यहाँदेखि यता आउनु डर लाग्थ्यो यो यस्तो पाखा चाहिँ बगरलाई मैले श्रम संस्कृतिको पार्क बनाएँ यस्ता कुराहरू धरानलाई मैले उद्योगसँग जोड्दैछु उद्योगहरू खोल्दैछु धरानमा त्यसमा पनि मुद्दा ला के कुरामा चाहिँ मुद्दा लाएन नि यिनीहरूले होइन फ्याक्ट्रीहरू खोल्दैछु उद्योगहरू खोल्दैछु रोजगारीको कुराहरू गर्दैछु है सरसफाइको कुराहरू वातावरण जोगाउनेदेखि लिएर विकासका कुराहरू होइन अहिलेसम्मको रेकर्डमा यो अस्तिको गत सालभन्दा धेरै काम भएको छैन भनेर चाहिँ तपाईँको चाहिँ अस्ति हामीले समीक्षा गऱ्यौँ पत्रकार साथीहरू पनि हुनुहुन्थ्यो नि होइन
त्यति धेरै तपाईको भौतिक विकासहरु भएका छन् है बाटा घाटा थुप्रो बनाएको छ भवनहरु बनाइराखेको छ सबै कुराहरु भइराखेको छ र यी कुराहरु देखिसकेपछि चाहिँ उहाँहरुलाई के लाग्यो भन्दाखेरि मैले सबभन्दा ठूलो काम चाहिँ के गरे भन्दाखेरि यो श्रम संस्कृतिको विकास गरे के हैन हजारौं हजारका संख्यामा मानिसहरु धरानकै मात्र नभएर उर्लाबारी दमक उता चाहिँ बैतडी कता नवलपरासी भन्ने ठाउँतिरका मान्छेहरु पनि आउनुहुन्छ त्यो देखिसकेपछि चाहिँ उहाँहरुलाई के भयो त भन्दाखेरि अब आउँदा चुनावहरुमा कसरी लड्ने त है इन केस यो मान्छेले एउटा पार्टी खोल्यो भने त खतम हुन्छ अब है यो देखेर चाहिँ उनीहरु थरथर थरथर त भित्रबाट लकलक कामिसक्या छ अब हेर्नु हुन्न देशभरको मान्छे भेला भएर हर्का साम्पाङ मुर्दाबाद म त एउटा सानो केरे पद धारण गरेर बसेको मान्छे होइन है भनिसकेपछि मेरो उचाइ कहाँ पुगेको रहेछ भन्ने मैले बुझिसके क्या उनीहरु देश देशभरिबाट चाहिँ तपाईको आउनु पर्छ है सद्भावना र्याली भनेर हिजो आउनु हो है सद्भावना र्यालीको नारा चाहिँ हर्का साम्पाङ मुर्दाबाद कति रमाइलो कति रमाइलो भन्नु कति राम्रो अब नेपाल भरिकले मात्र सकेन भने फेरि अब अरु देशबाट पनि आउने हो भोलि हर्का साम्पाङ मुर्दाबाद भन्नलाई भनिसकेपछि उहाँहरुले जे गर्दै हुनुहुन्छ नि त्यो गलत छ है त्यो गलत छ म चाहिँ मनमा सत्य न्याय र समानता यी तीनटा कुरालाई जप्ने मान्छे हो म एउटा मान्छे हुँ मैले अरुलाई पनि मैले मान्छे जस्तै मैले सम्मानित गर्नुपर्छ है एउटाको मात्रै संस्कृति अर्कोको संस्कृति होइन एउटाको मात्रै पहिचान अर्कोको पहिचान होइन एउटाको मात्रै धर्म अर्कोको धर्म धर्म होइन मैले भने नि मेरो तीनटा मन्त्रहरु छन् सत्य है मलाई जेसुकै तपाईको चाहिँ नि डर देखाउनुस् धम्की त्यस्तोले त मलाई छुदै छुदैन सत्य बोल्नु छोड्दिन सत्यको पक्षमा हिड्नु छोड्दिन न्यायको कुरा गरि नै रहन्छु हिजो एक्लै लडेर चाहिँ धरान उपमहानगरपालिकाको मेयरको पदमा आइपुगेको मान्छे हो म है मेरो पछाडी कति जना हिने भन्ने कुरा मैले कहिले पनि गनिन गन्दिन पनि कहिले पनि म आफै काफी छु किनभने म सत्यको पक्षमा छु म न्यायको पक्षमा छु र म समानताको पक्षमा छु समताको पक्षमा छु हैन तपाई कत्रो घरमा बस्नु हुन्छ म कत्रो घरमा बस्छु भन्ने कुराले फरक पार्दैन तपाई पनि मान्छे म पनि मान्छे यो दृष्टिकोणबाट मैले चाहिँ देखेको छु संसारलाई अनि यस्तो खालको साझा बुझाइ भएको मान्छेलाई खुइलाउनका लागि हैन तर उनीहरुले हम्मे हम्मे परिराछ जति नै जुरुम गरोस् यो संसार भरिकै मान्छे चाहिँ तपाईको भोलि हर्का साम्पाङ मुर्दाबाद भनेर भन्नुस् तर पनि म डगमगाउने छैन हर्का साम्पाङ भनेको ती तीनटा कुराले हैन कुरा बुझ्नुभयो नि म मुन्दुमी मान्छे हुँ तीन चुला पुज्ने मान्छे त्यो तीन चुलामा मैले त्यही देख्छु सत्य न्याय र समानता है ती तीनटा कुराहरुमा उ केरे अडिएको छ मेरो तीन चुला त्यो तीन चुला जबसम्म मेरो मनमा छ नि यो संसारको कोही मान्छेले जे नै भन्नुस् न हुनेवाला केही पनि छैन है यो बीचमा एटम बमै लिएर आओस् हर्का साम्पाङलाई तर्साउनलाई नि मिसाइलहरु देखाओस् कि तर्सिनेवाला छैन त्यो चीज हो म यो तपाईको यो जसले जे भन्नु यसमा चाहिँ फेरि यो गोरु कहाँबाट आइपुग्यो फेरि यो त पहिले देखि निरन्तर चलिराको रहेछ फेरि यो बीचमा कहाँबाट यो अब त्यो गोरुको कुरा चाहिँ अब चाहिँ नि मैले गोरु काटेर खाऊ खाऊ भनेको होइन हैन तपाईलाई भनेर हैन गोरु काटेर खाए साथीहरुले अब त्यसमा मेरो भन्नु के छ है त्यो त अब सम्बन्धित निकायहरुले भन्छ भन्छ यो विषय यो त त्यही त मलाई मुच्ने हो क्या हैन यहाँ डेंगुको कुरा आयो डेंगुको कुरा आयो त्यो रोचक छ के कहानी हर्को साम्पाङले कोकाबाट पानी लिएर खुवायो अनि डेंगु लाग्यो भन्यो है दुनिया टेस्टहरु पनि गरिने हावामा का छुएन त्यसले पनि छुँदैन हो छुँदै छुँदैन का मैले भने नि सत्य न्याय र समानताको पक्षमा उभिने मान्छेले केही केहीले छुँदैन अनि डेंगु त भरे विराटनगरमा पनि लाग्न थाल्यो इटरीमा लाग्न थाल्यो दार्जिलिङ सिक्किमतिर पनि लाग्न थाल्यो है त्यतातिर पनि मैले कोकाबाट पानी खुवाएको हो त है आज ताप्लेजुङमा पहिरो जान्छ हर्का साम्पाङकै दोष होइन चाहिँ नि उता कहाँनिर चाहिँ दुर्घटना हुन्छ हर्का साम्पाङकै दोष भन्नुको मतलब उहाँहरूले मलाई होइन के गर्दै हुनुहुन्छ भने नि उहाँहरूलाई थाहा छैन तर मेरो उचाइ उहाँहरूले नै बढाउँदै हुनुहुन्छ क्या आज यो नेपालमा कसैको चर्चा छ त त्यो हर्का साम्पाङ है चाहे गाली गरेर हो चाहे समर्थन गरेर है
चर्चा त मेरै चुलिएको छ त्यसले मलाई फरक पार्छ र कसैले मलाई मुर्दाबाद भन्दैमा मुर्दाबाद हुने हो र म त्यस्ता झ्यासहरूले मुर्दाबाद भन्दैमा मुर्दाबाद हुने हो र यस्तै खालको फण्डाको त्यो कुरा हो क्या त्यो गोरुको कुरा कसले गोरु खायो कसले कुखुरा खायो कसले सुँगुर खायो होइन किन खायो किन धेरै खायो होइन यी कुराहरू भनेको चाहिँ सबै के हो त भने जोडेर चाहिँ मलाई प्रहार गरेको हो तर केही पनि हुँदैन त्यसले चाहिँ त्यो आकाशतिर थुक्दाखेरि थुक कहाँ बर्सन्छ भन्ने उहाँहरूलाई राम्रो थाहा हुन्छ केही फरक पार्दैन त्यो एउटा कारण मात्रै होला त मेरो हजुर त्यो एउटा कारण मात्रै हो त त्यति हो उहाँहरू डराउनु भएको छ तपाईँमाथि आक्रमण मात्रै हो कि अरू पनि कारण छ जस्तै धरानमा जुन भइरहेको छ के छ त अरू कारण त मैले देखेको त त्यही होइन उहाँ मैले देखेको त त्यही होइन यो देशको सबै ठेकापट्टा लिएको मान्छे त होइन नि त म त हो त है यो देशको सबै तपाईँको चाहिँ नि जिम्मेवारी बोकेको मान्छे त होइन होला नि त अर्को सामान त धरान उपमहानगरपालिकाको यो धरान भन्ने पनि म नाइन्जेल खासै मान्छेले चिन्दैन पनि थिएँ क्या अर्कै खालको सहर हो के यसो हो भन्ने चिन्थ्यो त्यो म आइसकेपछि अलिकति धेरै अब ऊ पनि भयो त्यसो भन्दा फेरि अलिकति घमण्डी अभिमानी भन्छ अभिमानी होइन म स्वाभिमानी हो घमण्डी होइन म आत्मविश्वासले भरिएको मान्छे हो है अनि अहिले आएर चाहिँ अब त्यो धरानको एउटा चाहिँ नि मेयरलाई है जो चाहिँ आफ्नो काम गर्छ यसो चाहिँ पाखा भित्तामा रोपिन्छ फुलहरू है फलहरू रोपिन्छ है त्यो मान्छेलाई चाहिँ नि अब यो दुनियाँभरको केस लगाएर है फसाउने चाहिँ नि तपाईँको खेल खेलिरहेको तर के फरक पार्छ त्यसले मलाई म चाहिँ कस्तो मान्छे भन्छु भने नि आफूलाई धेरैचोटि भनेको छु म ठुलो गोलो र चिप्लो मान्छे हो है मेरो खुट्टा समाउनु खोज्छ खुट्टा छैन मेरो गनाउने मोजा मात्रै छ क्या त्यो सुँग्न खोज्या हो कि है त्यो गुच्चा जस्तो आकारको ठुलो पहाड जत्रो र चिप्लो फेरि लेउ लागेको जस्तो कुरालाई के गर्ने त्यसलाई न ठेल्दा जान्छ सानो हो र न पक्रिने ठाउँ छ न लडाउनु चिप्लो छ फेरि है त्यो खालको चिज हो मलाई नछुनु नचलाउनु भनेको मैले त्यही भएर हो क्या जति नै जे नै गरोस् न केही हुनेवाला छैन यो कुरा लेखेर राख्नु है पहरामा लेखेर राख्दा पनि हुन्छ कागजमा त मेटेर जान्छ पहरामा झुन्डेर शिलामा लेखेर राख्नु हर्क साम्पाङ चाहिँ यस्तो रहेछ भन्नु क्या त्यो चिज नचलाउँदा पनि हुन्छ केही हुनेवाला छैन धर्ममा चाहिँ मेरो हिसाबलाई यस्तो भन्दो रहेछ सबै इसाईहरूले जिताए चुनाव भन्दो रहेछ यस्तो छ इसाई सुन्नु न मैले अघि के अहिले के भने भन्दाखेरि नि अघि मैले के भने तपाईँलाई भन्दा इसाईले जितायो हिन्दूले जितायो कसले जितायो भन्ने कुराको रेकर्ड हुँदैन होइन है को कसले भोट दियो दियो नि पार्टीकै मान्छेहरूले दिए कति होला कति स्वतन्त्रले दियो होला कति हिन्दूले दियो होला कति किराँतले दियो होला कति इसाईले दियो होला अब यी कुराहरू तपाईँको छैन त थाहा हुँदैन है त्यो यो कुरा त थाहा हुँदैन नि त त्यसले गर्दाखेरि चाहिँ नि हामीले बुझ्नुपर्ने यो आरोप लाउनु मिथ्या आरोप लाउनुभन्दा पहिला त्यो सत्यलाई बुझ्नुपर्छ त्यो गोप्य मतदान हो अब अर्को कुरा चाहिँ के छ भन्दाखेरि एउटा सार्वजनिक पद धारण गरेको मान्छेले कसैलाई काखा कसैलाई पाखा च्याप्न मिल्छ उहाँहरूले त्यो चर्च भत्का कि भत्का भन्छ है म अगाडि गएर चर्च भत्काइदिइहाल्नु पर्ने है भत्काउने नभत्काउने भने त न्यायालयले निर्णय गर्छ होला नि त होइन न्यायालयले पनि हेर्छ होला देशको व्यवस्था हेर्छ होला है धर्म सापेक्ष भनेको छ कि धर्मनिरपेक्ष भनेको छ त्यो पनि हेर्छ होला नि त त्यसले पनि होइन यसो भयो हेर्छ होला धार्मिक स्वतन्त्रता छ कि छैन यो देशमा भन्ने पनि हेर्छ होला होइन राज्यको छैन तपाईँको शासकीय स्वरूप त हेर्छ होला नि त त्यसले पनि है त्यसले गर्दाखेरि अब यो विषय चाहिँ तपाईँको न्यायालयले गर्ने विषय हो क्या है न्यायालयले चाहिँ नगर्ने अनि न्यायाधीश पनि मै हो त ल त्यसो भने त्यो भन्ने मान्छेहरूले मलाई न्यायाधीश बनाइदिनु पऱ्यो मेयर पनि हो र सर्वोच्च अदालतको प्रधान न्यायाधीश पनि हो भनिदिनु पऱ्यो क्या है त्यसमा चाहिँ लालमोहर त्यो निर्णय लालमोहर लागेर आउनु पऱ्यो सर्वसम्मति हुनु पऱ्यो त्यसो भने म फेरि निर्णय गरिदिएँ म त निर्णय त धेर लामो लिँदिनँ मेरो अधिकारभित्रको त एक मिनटमा गरिदिन्छु है मलाई कसैको हेर्नु पनि छैन कसैको के गर्नु पनि छैन मैले भने नि तिन चुलालाई जहिले जप्छु सत्य न्याय समानता ती तिन चुलामा देखाएको छु त्यति हो ठ्याक्कसँग ल भनिदिइहाल्छ छैन अब छ त छैन
अब म न्यायाधीश भएदेखि त म निर्णय गर्छु न्यायाधीशले गरोस् भनेको खालि मलाई नै दिइराख्छ क्या अस्ति अदालत जानुपर्ने है हो कि न के छ अरु सक्यो ल धन्यवाद छ तपाईहरुलाई है सक्यो